सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ। आन्तरिक राजस्वले करदाताको नाम सार्वजनिक गर्ने सम्बन्धी प्रसङ्गबाट। कर बक्यौता रकम दाखिलाका लागि अटेर गर्ने करदाताको नाम सार्वजनिक गर्दै आन्तरिक राजस्व कार्यालय जनकपुरले तत्काल सम्पर्कमा आउन आग्रह गरेको छ। आइतबार सूचना जारी गर्दै विभिन्न मितिमा पत्राचार, फोन सम्पर्क तथा सङ्कलन भ्रमणका माध्यमबाट आयकर मूल्य वृद्धि कर र अन्तशुल्क दाखिला गर्न आग्रह गर्दा पनि सम्पर्कमा नआएपछि करदाताको नाम सहित सार्वजनिक सूचना जारी गरिएको प्रमुख कर अधिकृत किशोर बर्तवाले बताउनुभयो। मूल्य वृद्धि कर करदाता तर्फको बक्यौता दाखिला नगर्ने 268 र आयकर तथा अन्तशुल्क तथा टीडीएस तर्फ 36 करदाताको नाम सूचना जारी गरिएको छ। 15 दिनभित्र बक्यौता दाखिला गरी सोको प्रमाण आन्तरिक राजस्व कार्यालय जनकपुरमा पेश गर्न सूचनामा भनिएको छ। आयकर ऐन 2058 को दफा 104 मा कुनै व्यक्तिले कर दाखिला गर्ने मितिसम्म सो कर दाखिला नगरेमा नेपाल सरकारले व्यक्तिको सम्पत्तिमाथि दाबी गर्ने, दफा 105 मा दाबी गरिएको सम्पत्ति लिलाम बिक्री गर्ने देखि दफा 111 मा कर असुलका लागि जिल्ला अदालतमा मुद्दा दायर गर्ने सम्मको व्यवस्था छ। यसैगरी मूल्य वृद्धि कर ऐन 2052 को दफा 21 को म्यादभित्र कर नबुझाएमा महानिर्देशकको पूर्व स्वीकृति लिई कर अधिकृतले व्यवस्था बमोजिम कुनै वा सबै तरिका अपनाई कर असुल गर्ने भनिएको छ। अन्तशुल्क ऐन 2058 को दफा 10 जमा म्यादभित्र बुझाउनु पर्ने अन्तशुल्क नबुझाएमा अन्तशुल्क अधिकृतले विभिन्न 7 उपाय अपनाएर असुल गर्न सक्ने कानुनी प्रबन्ध छ। आयकर तर्फ 28 करोड र मूल्य वृद्धि कर तर्फ 32 करोड 74,28,817 गरी कुल 60 करोड 74,28,817 बक्यौता कर उठाउन बाँकी रहेको कार्यालयले जनाएको छ। ब्याज, थप दस्तुर, अविलम्ब शुल्क गरेर सो बराबर बक्यौता उठाउन बाँकी रहेको छ। 11 दिनको पैदल हिँडेर तराई मधेसका मिटर ब्याजी पीडित काठमाडौँ आइपुगेका छन्। चैत 2 गते महोत्तरीको बर्दिवासबाट पैदल मार्च सुरु गरेका 72 जनाको टोली उनीहरू हेटौडा हुँदै काठमाडौँको चन्द्रगिरी नगरपालिका 6 माता तीर्थमा आइपुगेका हुन्। गाउँ गाउँबाट आएका पीडितहरूले र्यालीसँगै नाराबाजी गर्दै हिँडिरहेका छन्। मिटर ब्याजी विरुद्धको सङ्घर्ष समितिको समन्वयमा उनीहरू बर्दिवास काठमाडौँ पैदल मार्च अभियानमा सहभागी भएका हुन्। तमसुक व्यवस्था खारिज गर्नुपर्ने, सुदखोरलाई कारबाही गरी मिटर ब्याजीद्वारा लुटिएका सम्पत्ति फिर्ता हुनुपर्ने, पीडित विरुद्ध लगाइएका झुटा मुद्दा खारिज हुनुपर्ने लगायतका माग उनीहरूले राखेका छन्। बालबच्चा बोकेका महिलाहरू समेत पैदल मार्चमा सहभागी छन्। मिटर ब्याजी साहुले दुःख दिन थालेकोले भोलि सोमबारदेखि माइतीघर मण्डलामा आएर विरोध प्रदर्शन गर्ने तयारी गरेको सङ्घर्ष समितिले जनाएको छ। सर्लाही प्रहरीले निर्माणाधीन विद्युत सब स्टेशनबाट तामा चोरी गरेको आरोपमा एक युवक पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको बिहार राज्य जिल्ला मोतिहारी भझोखत थाना ग्राम विष्णुपुर वार्ड नम्बर 11 बस्ने 19 वर्षीय साधन कुमार सोनी रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। बिहान करिब 9 बजेको समयमा सर्लाहीको बलुवा नगरपालिका 8 स्थित हुलाकी सडकको बलुवा भरमा परालभित्र लुकाई छिपाई राखेको अवस्थामा 16वटा बोरामा राखिएको तामाको तार प्रहरी को टोलीले बरामद गरेको हो। सोही स्थान नजिक निर्माण भइरहेको विद्युत सब स्टेशनमा चोरी भएको खुलेकोमा चोरी कार्यमा संलग्न रहेको आरोपमा सोनीलाई पक्राउ गरी थप अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले अहिले पनि देशलाई प्रतिगमनतर्फ लैजाने प्रयास भइरहेको बताउनु भएको छ। आइतबार जसपाले धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै यादवले अहिले लोकतन्त्र, गणतन्त्र र संघीयता विरुद्ध केही पार्टी र मान्छेहरू सलबलाएको भन्दै देशलाई फेरि प्रतिगमनतर्फ लैजाने प्रयास भइरहेको बताउनु भयो। त्यस्तै उहाँले विगतका विभिन्न आन्दोलन, विद्रोह, जनआन्दोलन, थारू आन्दोलन, मधेस जनविद्रोहबाट प्राप्त मुलुकको संघीयता, लोकतन्त्र, गणतन्त्रलाई स्थापित गर्नुपर्ने बताउनु भयो। त्यसका लागि उहाँले प्रदेश सरकारलाई दिनुपर्ने अधिकार संघीय कानूनको अभावले कार्यान्वयन हुन नसकेको र त्यो कार्यान्वयन गर्न सरकारले लाग्नुपर्ने जनाउनु भयो। संघीयता विरुद्ध आवाज उठिरहेको बेला अब सरकारले आवश्यक कानून बनाएर प्रदेश सरकारलाई बलियो
बनाउनु पर्ने उहाँको दाबी छ। त्यस्तै उहाँले जसपा, नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र बीच समाजवादी मोर्चा बन्ने र बनाउने बारे छलफल चलिरहेको बताउनु भयो। त्यस्तै अर्को सन्दर्भमा उहाँले टीकापुर घटनामा दोषी प्रमाणित भएर जेल जीवन बिताइरहेका रेशमलाल चौधरीलाई रिहा गर्नुपर्ने र उनी केही महिनाभित्र रिहा हुने तथा सर्वोच्च अदालतले उनलाई रिहा गर्ने दाबी गर्नुभयो। अब मुलुकमा सामाजिक र आर्थिक परिवर्तनको खाँचो रहेको र त्यसका लागि सरकारले तत्काल नीति निर्माण गर्नुपर्ने बताउनु भयो। त्यस्तै अहिलेको संविधान संशोधन गर्नुपर्ने देखिन्छ। यस्तो आफूलाई आसन्न उपचुनावमा लडेर पुनः संसदमा आउन सत्ता गठबन्धनका नेताले आग्रह गरिरहेको पनि उहाँले जिकिर गर्नुभयो। तर यसबारे आफूले कुनै निर्णय नगरेको उहाँले बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले वर्तमान प्रतिनिधि सभाबाट देशले निकास नपाउने जिकिर गर्नुभएको छ। एमालेको मिशन ग्रासरुट कार्यक्रम अन्तर्गत सुर्खेत पुग्नुभएका पौडेलले आइतबार बिहान सुर्खेतमा पत्रकारहरूसँग कुरा गर्दै वर्तमान प्रतिनिधि सभाको बनौटका कारण देशले निकास नपाउने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार विदेशी हस्तक्षेपबाट बनाइएको भन्दै उहाँले मन्त्री परिषद विस्तार समेत गर्न नसकेर प्रधानमन्त्रीले तमासा देखाएको आरोप समेत लगाउनुभयो। संसदबाट दोस्रो पटक विश्वासको मत लिएका एक साता हुन लाग्दा समेत मन्त्री परिषद विस्तार हुन नसक्नुले यो वर्तमान गठबन्धनको कामको गति प्रष्ट पार्ने उहाँको भनाइ थियो। पूर्व अर्थमन्त्री समेत रहनुभएका पौडेलले आर्थिक क्षेत्रमा भयंकर ठूलो समस्या भइरहेको भन्दै गठबन्धनलाई भने पदको भागबण्डामा मात्र चासो रहेको बताउनुभयो। रहँदैनौ भन्ने विषय कुनै लुकेको कुरा भएन। रहन्छौँ कि रहँदैनौँ भन्ने विषय मूलतः हाम्रो भूमिकामा भन्दा पनि सरकारको नेतृत्व गर्ने मुख्यमन्त्रीको दलको नेतृत्वमा मुख्यमन्त्रीको दलको निर्णयमा यो निर्भर गर्ने स्थिति म देख्छु। त्यस कारणले हामी केन्द्रमा चाहिँ समीकरण बदलेको छ, यहाँ बदल्नुपर्छ भनेर कुनै समीकरण बदल्नका निम्ति हामी त्यो कुनै त्यस मिसनमा त छैनौँ। तर यो समीकरण कायम रहन्छ कि रहँदैन भन्ने कुराको निर्णय उहाँहरूले गर्नुहोला। त्यो तपाईँ हामी सबैले थाहा पाइ नै हाल्छौँ। एउटा यो विषय भयो। रह्यो कर्णालीलाई चाहिँ एमाले चाहिँ के भनेदेखि किन देख्दैन, किन चाहिँ उपेक्षा गर्छ, तैँले पनि देखिनस् नि भन्ने खालको कुरा गर्नुभएको छ। म त के भन्न चाहन्छु भनेदेखि मैले यसरी चाहिँ मैले त भनेर चाहिँ प्रायः भन्न मलाई मन लाग्दैन। जति बेला म अर्थमन्त्रीको जिम्मेवारीमा रहेको छु, जति बेला मैले बजेट प्रस्तुत गर्ने मौका पाएको छु, त्यति बेला कर्णालीको सन्दर्भमा मैले एउटा भनौँ लामो समयसम्म याद गरिने ढङ्गले नै बजेट हामी कहाँनिर छौँ भन्दाखेरि राजस्वले साधारण खर्च पनि धान्न नसक्ने अवस्थामा हामी आइपुग्यौँ। दोस्रो कुरो, राजस्व परिचालनमा हामी कहाँनिर छौँ भन्दाखेरि सामान्यतया हरेक आर्थिक वर्षमा बजेट प्रस्तुत गर्दाखेरि राजस्वको लक्ष्य निश्चित गरिन्छ। यो सीमासम्म हामी राजस्व परिचालन गर्छौँ भनेर चाहिँ गरिएको राजस्वको लक्ष्य पुरा नभएको मात्रै होइन। गत वर्ष यही समयमा जति राजस्व परिचालन भएको थियो त्यो पनि अहिले हुन सकेको छैन। गत परिस्थितिको सूक्ष्म विश्लेषण गरेर, निजी क्षेत्रलाई विश्वासमा लिएर, कर प्रशासनलाई प्रभावकारी ढङ्गले अनुशासित ढङ्गले परिचालन गरेर अनि खास गरिकन विदेशी लगानीका निमित्त केही आकर्षक मेजर्सहरू अपनाएर हामीले चाहिँ अर्थतन्त्रलाई चाहिँ लयमा फर्काउनु पर्ने अवस्था हो। सही र सक्षम राजनीतिक नेतृत्व चाहिन्छ। राम्रो पार्टी, राम्रो नेताले देशलाई नेतृत्व गर्नुपर्छ, राम्रो विचारले नेतृत्व गर्नुपर्छ। राम्रो विचार, राम्रो पार्टी र राम्रो नेताले देशलाई नेतृत्व गर्ने परिस्थिति निर्माण गर्नका निम्ति यहाँहरूले अर्को निर्वाचनसँग कुर्नुपर्ने भएको छ, एमालेलाई कुर्नुपर्ने भएको छ। पहिलो कुरा भागबण्डामा पौडेलले सुदूरपश्चिमको जिल्लाहरूको भ्रमणमा जाने कार्यक्रम रहेको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले वर्तमान सरकारबाट देश र जनताको हित हुन नसक्ने बताउनु भएको छ। आइतबार भक्तपुरमा गणेश माध्यमिक विद्यालयले आयोजना गरेको छात्रवृत्ति वितरण कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै सुवालले अहिले सिद्धान्तहीन गठबन्धनको सरकार बनेकोले सरकारबाट देश र जनताको हित हुन नसक्ने बताउनुभयो। जोत्नेलाई जमिन दिने र नेपालमै रासायनिक मल कारखाना खोल्ने, सिँचाइको व्यवस्था गरेर उत्पादन बढाउनु पर्ने उहाँले बताउनुभयो। उहाँले नेपालकै लगानीमा जलविद्युत आयोजनाहरू निर्माण गरेर बिजुलीको अधिकतम उपयोग मार्फत ग्यासको उद्योगलाई बन्द गर्नुपर्ने धारणा राख्नुभयो।
निर्वाचनबाटै सुरु हुन्छ। निर्वाचनमा सिद्धान्तहीन गठबन्धन, पैसा सामान पार्ने, भोज खुवाउने गलत काम सरकारमा गएका पार्टीहरूले गरेको हुनाले अब यो सरकारबाट देश र जनताको जति हित हुनुपर्ने हो त्यो हुने अवस्था भएन। दाल चामल तरकारी पनि विषादी भएको भारतबाट ल्याएर नेपालीलाई खुवाइरहेको छ र विशेष गरी सरकारले गर्नै पर्ने काम भनेको जोत्नेलाई जमिन दिने र नेपालमै रासायनिक मल कारखाना खोल्ने, सिँचाइको बन्दोबस्त गर्ने र नेपालीकै लगायत सुवालले अहिले भारतलाई सुपेका नदी नालाहरू फिर्ता लिई आफैले उपभोग गर्ने उल्लेख गर्नुभयो। नेपाली पत्रकारिताको विश्वसनीयता खस्किन थालेकोले पत्रकारिताको विश्वसनीयता वृद्धि गर्ने काम गर्नुपर्नेमा जोड दिएको छ। नेपाल पत्रकार महासंघ पत्रकारिता तथा आम संचार प्राज्ञिक समन्वय विभागले आयोजना गरेको कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले सत्ता शक्ति र सरकारको निरन्तर खबरदारीमा पत्रकारिता क्षेत्र क्रियाशील रहनुपर्ने बताउनुभयो। पत्रकारिताको विषयमा उठ्ने प्रश्न सुन्न र स्वीकार गर्न तयार रहेको उल्लेख गर्नुहुँदै उहाँले सुनेका विषयलाई सुधार गरिने समेत प्रतिबद्धता जनाउनुभयो। त्रिभुवन विश्वविद्यालय केन्द्रीय आम संचार तथा पत्रकारिता विभागका प्रमुख प्राध्यापक चिरञ्जीवी खनालले सिक्ने र सिकाउने क्रम निरन्तर जारी नराखे पत्रकार फेज आउट हुने बताउनुभयो। सबैको खबरदारी गर्ने पेसामा लाग्न पत्रकार आफै जिम्मेवार हुनुपर्ने उहाँको भनाइ थियो। कार्यक्रममा प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले युट्युबरलाई सञ्चार माध्यमको रूपमा प्रस्तुत हुने अवसर दिन लागि जानकारी गराउनुभयो। उहाँले युट्युबलाई सकारात्मक माध्यमको रूपमा अघि बढाइने प्रतिबद्धता व्यक्त गर्नुभयो। महासंघको पूर्व अध्यक्ष समेत रहनुभएका सञ्चारविज्ञ डाक्टर सुरेश आचार्यले हामीले गरेको पत्रकारिताले समाजलाई केही दियो कि दिएन भनी हेर्नुपर्ने समय आएको बताउनुभयो। समाजका समस्या जनसमक्ष ल्याइदिए त्यो समाचार हुने भएकोले नेपाली पत्रकारिता त्यसतर्फ केन्द्रित हुनुपर्ने उहाँले बताउनुभयो। संचार जगतले स्वनियमन पनि ध्यान दिनुपर्ने विज्ञ आचार्यको भनाइ थियो। संसदले सरकारलाई खबरदारी गर्छ, सरकार उन्मत्त हुन पाउन्न, त्यसकारण चाहिँ यो व्यवस्था लोकतन्त्र हो भनेर संसद सहितको लोकतन्त्र अभ्यासमा आयो संसारको राजनीतिक इतिहासमा। तर त्यो संसदले पनि सरकारलाई कति खबरदारी गर्न सकिरहेको छ हामीले हेर्न सक्छौँ। खबरदारी गर्नका लागि संसदको बैठक बस्नुपर्छ, बैठकमा सभामुखले समय दिनुपर्छ, पालो आउनुपर्छ, बल्ल खबरदारी पुरा हुन्छ। तर पत्रकारिता क्षेत्र निरन्तर सरकारलाई खबरदारी गर्ने क्षेत्र हो। त्यसले गर्दा संसदभन्दा पनि ठुलो लोकतन्त्रलाई जीवन्त बनाउने सन्दर्भमा संसदभन्दा पनि ठुलो काम, किनभने लोकतन्त्रलाई जीवन्त त्यति बेला हुन्छ जति बेला सरकारलाई एभ्री टाइम कसैले खबरदारी गरिरहन्छ भनेर त स्वीकार्न सक्नुपर्छ। एउटा पत्रकारले प्रश्न स्वीकार्न सक्दैन भने उसको नैतिक अधिकार हुन्न कि उसले पनि कसैलाई प्रश्न गरोस्। के सञ्चार माध्यम चाहिँ के हुन्, कुन हुन् भन्ने प्रश्न चाहिँ उठेको छ। त्यो जवाफ हामीले दिनुपर्छ, कम्तीमा हामी प्रष्ट हुनुपर्छ। त्यसरी हेर्दाखेरि म प्रेस काउन्सिलको चाहिँ अध्यक्षको रूपमा प्रेस काउन्सिलको एङ्गलबाट हेर्दाखेरि चाहिँ हामीले भन्दै आएका छौँ, जुन सञ्चार माध्यमबाट पत्रकारिताको सीमा, पत्रकारिताको मूल्य मान्यता, समाचारको बेसिक कुराहरू र ऐन कानुन अनुसार दर्ता गर्नुपर्ने, विधिवत रूपमा स्थापना हुनुपर्ने काम भएको छैन भने हामी त्यो पत्रकारिताको परिभाषाभित्र त्यस्ता माध्यमहरूलाई राख्दैनौँ। माध्यम र सञ्चार माध्यममा फरक छ। हामीले माध्यम र सञ्चार माध्यमहरूको फरक छुट्याउनै पर्छ, बुझाउनै पर्छ। जनतामा त्यो प्रष्ट बुझाइ हुन सकेन, बुझाउन सकेन भने यो प्रश्न रहिरहन्छ। आजको यहाँ एकदमै महत्त्वपूर्ण वक्ताहरू हुनुहुन्छ, महत्त्वपूर्ण उपस्थित छ, तपाईँहरू पत्रकारिताको विद्यार्थीहरूको बाहुल्य देखिरहेछु। तपाईँ हामी पहिला प्रष्ट हुनुपर्छ, हामी माध्यममा काम गरिरहेछौँ कि सञ्चार माध्यममा। सञ्चार माध्यम यदि हो भने सञ्चार माध्यमले पुरा गर्नुपर्ने दायित्वहरू के हुन्, निर्वाह गर्नुपर्ने भूमिकाहरू के हुन्, सञ्चारकर्मी त्यहाँ कति छन्, कस्ता खालका सञ्चारकर्मी छन्, हामीले कार्ड मात्रै बोकेका छौँ कि, पत्रकारको कार्ड मात्रै बोकेका छौँ कि, सञ्चार माध्यमको आवरण मात्रै छ कि, साँच्चीकै सञ्चार माध्यममा काम गर्छौँ। र अर्को विषय भनेको हामीले राख्ने कुनै पनि चाहे युट्युब लगायतका माध्यमको प्रस्तुति होस्, चाहे सञ्चार माध्यमका प्रस्तुति, विषयवस्तुले पत्रकारिता बोकेका छैन, पत्रकारिताभित्र छन् कि छैनन्, यता गहिरेर हेर्ने हो भने हामीले यो फरक छुट्याउन सक्छौँ।
न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष संगीता खड्काले पत्रकारिताले भित्र्याएको विकृति अन्त्यका लागि सबै एकजुट भएर लाग्नुपर्ने आवश्यकता औल्याउनुभयो। पत्रकारिताको माध्यमबाट महत्त्वपूर्ण काम गर्न सकिने उहाँको भनाइ थियो। महासंघका पूर्व अध्यक्ष डाक्टर महेन्द्र विष्टले पत्रकारिता सृजनात्मक पेशा भए पनि प्रविधिको कट पेस्टको गति बढ्दा सृजनात्मक मर्न थालेको बताउनुभयो। नवनियुक्त प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरलाई प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह प्रदान गरिएको छ। गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृह सचिव विनोद प्रकाश सिंहले नवनियुक्त महानिरीक्षक सिंहलाई दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। कार्यक्रममा सचिव सिंहले देशलाई अनुशासित र स्वच्छ प्रहरीको आवश्यकता रहेको बताउनुभयो। उहाँले समाजमा प्रविधिक गतिविधि मार्फत अपराधका घटनामा वृद्धि भइरहेकोले त्यसको समाधान गर्न प्रहरी प्रशासन आत्मविश्वास र अठोटको आवश्यकता रहेको बताउनुभयो। सचिव सिंहले अनुशासनहीनता, लापरवाही र भ्रष्टाचार जन्य क्रियाकलापलाई शून्य सहनशीलतामा लैजानुपर्ने उल्लेख गर्नुभयो। प्रहरी प्रशासनले सबैले देख्ने गरी सुधारको काम गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ थियो। व्यावसायिक प्रहरी हामीलाई चाहिएको धेरै बाधाहरू छन्, हामीलाई थाहा छ। व्यावसायिक प्रहरी भन्ने बित्तिकै तालिमको कुराहरू छ, रिसोर्सको कुराहरू छ, इक्विपमेन्टको कुराहरू छ, अहिले नयाँ टेक्नोलोजीको कुराहरू छ। राज्यले के कति उपलब्ध गराउन सकेका छन् त्यो आफ्नो ठाउँमा लिमिटेसनहरू धेरै छ। यति हुँदाहुँदै पनि सङ्गठन प्रमुखको र सङ्गठनका उच्च पदस्थ अधिकृतहरूको र त्यहाँ बस्ने त्यहाँ कार्यरत कर्मचारीहरूको मनोबल अठोट हुने हो भने त्यसमा पनि ती अभावहरू हुँदाहुँदै पनि अझ राम्रो गर्न सक्ने स्थानहरू हुन सक्छन्, ठाउँहरू हुन सक्छन्। त्यसमा यहाँहरूको सँगै ध्यान रहन्छ भन्ने पनि मैले आशा लिएको छु, अपेक्षा लिएको छु। किन गरी सुधार भएको हेर्न चाहन्छु। विगत दिनहरूमा सुधारका क्रमहरू चलेका छन्, तर ती सुधार अझ पनि पूर्ण भएका जस्तो मलाई लागेको छैन। मन्त्रालयहरू अन्य गलत क्रियाकलापहरूलाई नियन्त्रण गर्नलाई रहेको सङ्गठनमा आफै कति शुद्ध छ भन्ने कुरा, आफै कति चाहिँ सक्षम छ भन्ने कुरा, शुद्धिकरण कति छ आफूभित्र, आफू त्यो इमान्दार कति छ भन्ने कुरा अर्को एउटा पाटो छ। उहाँले प्रहरी प्रशासनमा अझ पनि पूर्ण रूपमा सुधार नदेखिएको जनाउँदै प्रहरी प्रशासनको आन्तरिक सुदृढीकरण र समाजका व्यथिति अन्य गलत क्रियाकलाप नियन्त्रण गर्नुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा नवनियुक्त प्रहरी महानिरीक्षक कुँवरले प्रहरीको आन्तरिक सुदृढीकरण आफ्नो भीष्म प्रतिज्ञा भएको बताउनुभयो। उहाँले प्रहरीले गर्ने राम्रा काम र विगतमा भएको त्रुटि लुकाएर प्रशासन बलियो नबन्ने जनाउँदै प्रहरीमा सुधार आवश्यक रहेको बताउनुभयो। गर्दैन, प्रहरीमा सुधार आवश्यक छ र अब त्यसको लागि दिन गनेर बस्ने छुट पनि छैन। कसैले मार्ग बिराएका छन् भने तिनीहरूले आफूलाई नसुधारी विकल्प पनि छैन। कार्यक्षमताको उचित मूल्याङ्कन, नेतृत्व क्षमता विकास गर्ने अवसरहरूको निष्पक्ष उपलब्धता, तत्काल सजाय र पुरस्कार मार्फत नेकी वेदीको अभिलेखीकरण वित्तीय विकासको यस महत्त्वपूर्ण पक्षको रूपमा संस्थागत गर्दै प्रहरीको आन्तरिक शुद्धिकरण मेरो भीष्म प्रतिज्ञा हो र यसबाट म किञ्चित पनि डगमगाउने छैन। उहाँले अपराधको रोकथाम र अनुसन्धानमा कुनै पनि बहाना तथा विकल्प बिना काम गर्ने प्रतिबद्धता जनाउनुभयो। शान्ति सुरक्षाको उपलब्धता, नेपाली सेना, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागको निरन्तर समन्वय सहकार्य मार्फत देशको आन्तरिक सुरक्षा थप सुदृढ बनाई नागरिकमा कानुनी राज्यको प्रत्याभूति दिलाउने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रहरी महानिरीक्षक कुँवरले अपराध प्रवृत्ति र दबावको सामु कुनै पनि प्रकारको सम्झौता नगर्ने बताउनुभयो। कुँवरलाई सरकारले शुक्रबार प्रहरी महानिरीक्षकमा नियुक्त गरेको थियो। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले कालापानी, लिपुलेक, लिम्पियाधुरामा जनगणना नभएको विषय प्रतिनिधि सभामा उठाउनु भएको छ। आइतबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उहाँले उक्त क्षेत्रको जनगणना नहुँदा राम्रो सन्देश नगएको टिप्पणी गर्नुभयो। उहाँले 2018मा जनगणना भएको क्षेत्रमा अहिले किन जनगणना नभएको भन्दै प्रश्न समेत गर्नुभयो। भन्ने जानकारी आएको छ। के यो साँचो हो? यदि साँचो हो भने यो दुःखद विषय हो र हाम्रै देशको जुन ठाउँको बारेमा धेरै चर्चा परिचर्चा भएको छ त्यो ठाउँकै जनगणना भएको छैन। र अर्को कुरा, सभामुख महोदय 2018 सालमा नै त्यो क्षेत्रको जनगणना भएको थियो र यो वर्ष यसपालिको जनगणना जो सार्वजनिक भएको छ त्यो किन छुटेको हो? यदि यो साँचो हो भने सम्बन्धित निकायले जानकारी दियोस्। धन्यवाद।
नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री रघुजी पन्थले राष्ट्रपतिका लागि छुट्टै सल्लाहकार समूह आवश्यक नरहेको बताउनुभयो। प्रधानमन्त्री र मन्त्री परिषद आफै सल्लाहकार भएकोले राष्ट्रपतिले छुट्टै सल्लाहकार समूह बनाउन आवश्यक नरहेको उहाँको तर्क थियो। आइतबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद पन्थले राष्ट्रपतिलाई छुट्टै शक्ति केन्द्रको रूपमा बनाउन सल्लाहकार बनाउने कानून व्यवस्था गर्नु संसदीय व्यवस्थाका लागि उचित नभएको भन्दै सो कानून तत्काल संशोधन गर्नुपर्ने प्रस्ताव समेत राख्नुभयो। संवाद सचिवालय, सैनिक सचिवालय, परराष्ट्र मामलाका सचिवालय, 5-6वटा सचिवालय भए जस्तै हामीले राष्ट्रपतिको त्यो सचिवालयको प्रक्रिया सुरु गऱ्यौँ। परराष्ट्र प्रेस सल्लाहकार, राजनीतिक सल्लाहकार, कानुनी सल्लाहकार समेत राष्ट्रपतिको राखियो। तर त्यो एउटा सङ्क्रमणकालीन अवस्था थियो, त्यो त गइहाल्यो। त्यो गइसकेपछि त 2074 सालमा अर्को कानुन बन्यो। त्यो कानुन के बन्यो भन्दाखेरि राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 बन्यो। त्यसको दफा, त्यो कानुनको दफा 13 मा 7 जना विज्ञ राख्न पाउने अधिकार राष्ट्रपतिलाई दिएको छ र 31 जना स्वकीय सचिवालयको, राष्ट्रपति र उपराष्ट्रपतिको निजी सचिवालयको कर्मचारी भनेर त्यसमा राष्ट्रपतिले 31 जना भर्ना गर्न पाउने अधिकार दिएको छ। मैले यहाँनिर उठाउन खोजेको कुरा के भने, के हो, राष्ट्रपतिलाई सल्लाहकार चाहिँदैन, राष्ट्रपतिलाई विज्ञ पनि चाहिँदैन। यो कानुनमा यो राखे पनि यसलाई संशोधन गर्न जरुरी छ। राष्ट्रपतिलाई छुट्टै पावर सेन्टरको रूपमा हामीले अगाडि बढाउने कानुनी प्रावधानहरू राख्यौँ भने यसले हाम्रो संसदीय प्रणालीलाई कमजोर बनाउँछ। त्यसैले राष्ट्रपतिको सल्लाहकार भनेको राष्ट्रपतिकोलाई एउटा उसले एउटा राष्ट्रपतिले नियमित सरसल्लाह गरेर चल्ने एउटा एडभाइस दिने संस्था भनेको प्रधानमन्त्री र क्याबिनेट नै हो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले मुलुकमा उत्पन्न आर्थिक संकट समाधानका लागि फजुल खर्च कम गर्न दिशातर्फ राजनीतिक सहमति कायम गरेर अघि बढ्न सरकार र राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। आइतबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले मुलुकको अर्थतन्त्रलाई सबल बनाउन र जनताको अपेक्षा अनुसार काम गर्न संसद, सरकार र प्रतिपक्षी सहितका सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुको विकल्प नरहेको पनि प्रश्न पार्नुभयो। यसका पात्रहरूबाट एउटा विशिष्ट मूल्य पद्धति र नैतिक मूल्यको अपेक्षा गर्दछ। राजनीतिक पद्धति जतिसुकै राम्रो भए पनि त्यस अनुरूप हाम्रो व्यवहारहरू भएन भने देशमा अराजकताले मात्र प्रश्रय पाउने होइन, हाम्रा आजसम्मका राजनीतिक उपलब्धिहरू पनि धरापमा पर्नेछन्। सभामुख महोदय, संसद गणितको मात्र खेल होइन, यो सम्पूर्ण 3 करोड नेपालीको आस्था र आशाको पुञ्ज हुन सक्नुपर्छ। आम नागरिक यो व्यवस्थाले हाम्रो अवस्थामा कुनै पनि परिवर्तन नआएको गुनासो गरिरहँदा हामी त्यसतर्फ सचेत हुने कि नहुने मलाई लाग्दछ। अब हामी ढिलो नगरी जनअपेक्षा अनुसार संसद, सरकार, प्रतिपक्ष सबै एक ठाउँमा उभिएर नागरिक चिन्तालाई सम्बोधन गर्न अगाडि बढ्नुको विकल्प हामीसित छैन। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाललाई मुलुकको अर्थतन्त्रमा देखिएको संकट हटाउनका लागि सबै मन्त्रीहरूलाई नैतिक रूपमा तलमाथि गर्न नदिन प्रण गर्न पनि सुझाव दिनुभयो। सभासदको पद खाली हुने सूचना यहाँ प्राप्त हुन पाएको छैन संघीय सचिवालयमा, यहाँ संघीय संसदलाई। उता निर्वाचन आयोगले तुरुन्तै चाहिँ निर्वाचन कार्यक्रम वैशाख 10 के लागि घोषणा गरिसक्यो। यही रफ्तारमा अरू काम पनि यो देशमा भइदिनु भने त धेरै राम्रो हुने थियो जस्तो लाग्छ। कसैलाई चाहिँ 3-4 महिना चाहिँ मन्त्री बिना बाँच्नै नसक्ने अवस्था सृजना भयो भन्दैमा निर्वाचन आयोगले 10-20 दिनको समय राखेर निर्वाचन गराउन मिल्दैन। यसले निर्वाचन आयोगको विश्वसनीयतामाथि प्रश्न उठाएको छ। अब आर्थिक समाचार। राष्ट्रिय योजना बैंकमा 79 अर्ब रुपियाँ लागतको आयोजना सुस्वीकृत भएका छन्। संघीय सरकारले आयोजना कार्यान्वयन गर्नु पूर्व निर्धारित मापदण्डका आधारमा पहिचान, लेखाजोखा र प्राथमिकीकरण प्रक्रियाबाट छानिएका लगानीयोग्य योजनाको सूची तयार गर्न उक्त बैंक बनाएको थियो। त्यसमा हालसम्म 7219 परियोजना प्रविष्ट गरिएको छ। राष्ट्रिय योजना आयोग अन्तर्गत रहेको योजना बैंकमा दर्ता भएका ती परियोजना
को अनुमानित लागत 79 खर्ब रुपियाँ भन्दा धेरै रहेको र तिनलाई सम्पन्न गर्न अहिलेको बजेट प्रणाली अनुसार कम्तीमा 26 वर्ष लगाने अधिकारीहरूले बताएका छन्। योजना आयोगमा दर्ता भएका त्यस्ता परियोजनामा खास गरी सडक, खानेपानी, पुल, पुलेसा, नदी तटबन्धदेखि एयरपोर्ट बनाउनसम्म परेका छन्। यी आयोजना सम्पन्न गर्न मुख्य जोहो गर्नेदेखि विनियोजित बजेट खर्च गर्नेसम्मको काम सरकारका लागि चुनौतीपूर्ण देखिन्छ। विगतमा सरकारले विकासको मूल फुटाउने भन्दै आयोजनाहरूलाई प्राथमिकतामा राख्न राष्ट्रिय गौरवका आयोजनाको अवधारणा ल्याएको थियो। सरकारले आर्थिक वर्ष 68-69 पहिलो पटक 17 परियोजनालाई राष्ट्रिय गौरवको योजनाका रूपमा वर्गीकरण गरेको थियो। हालसम्म आइपुग्दा राष्ट्रिय गौरवका योजना 24 परियोजना स्वीकृत भएका छन्। ठूला साना ठूलो दुवै खाले योजनाको प्रगति सन्तोषजनक नभएपछि त्यसको कारण खोज्न सरकारले बारम्बार अध्ययन समेत गराउँदै आएको छ। पछिल्लो समय गठित दिल्ली राज खनाल नेतृत्वको खर्च पुनरावलोकन आयोगको प्रतिवेदनले आयोजना छनौटदेखि डिजाइनसम्म गरिने त्रुटिले परियोजनाहरू जीर्ण बन्दै गएको र लागत समेत बढेको औँल्याएको थियो। आयोजना छनौट, डिजाइन, खर्च प्रणाली, कार्यशैलीमा रहेको ढिला सुस्ती नसुधारेसम्म परियोजना लागत बढिरहने तर समयमै पूरा नहुने समस्या कामै रहने खनालको भनाइ छ। अहिले पनि सरकारले वार्षिक बजेट छुट्याउने विकास बजेट खर्च गर्न सकेको छैन। चालु आर्थिक वर्षमा विकासका काममा खर्च गर्ने गरी सरकारले 3 खर्ब रुपियाँ विनियोजन गरेकोमा साउनदेखि चैत 5 गतेसम्म जम्मा 87 अर्ब रुपियाँ मात्र खर्च गरेको छ। गत वर्ष यही अवधिमा 80 अर्ब रुपियाँ खर्च भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। आर्थिक संकटको सामना गरिरहेको पाकिस्तानलाई चीनले 2 अर्ब डलर सहयोग गरेको छ। चीनले पाकिस्तानको संकट समाधान गर्न 1 वर्षका लागि 2 अर्ब डलर सहयोग गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। चरम मूल्य वृद्धिसँगै वैदेशिक मुद्रा संचिति घटेपछि पाकिस्तानमा आर्थिक संकट गहिरिँदै गएको छ। ऋण नभनिएको रकम पाकिस्तानको केन्द्रीय बैंकमा जम्मा गरिएको र यो सहयोगले पाकिस्तानको अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुग्ने अपेक्षा गरेको पाकिस्तान सरकारलाई उद्धृत गर्दै टाइम्स अफ इन्डियाले जनाएको छ। पाकिस्तानको अर्थतन्त्र उकास्नका लागि अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले समेत सहयोग गर्ने तयारी गरे पनि राजनीतिक अस्थिरताका कारण रोकिएको छ। अर्थतन्त्र संकटमा रहेको पाकिस्तानमा राजनीतिक अस्थिरता समेत उत्पन्न भएपछि IMF को ऋण आउन ढिलाइ भएको हो। अमेरिकाको मिसिसिपी राज्यमा आएको आँधी बेहरी र भीषण हावाहुरीका कारण कम्तीमा 23 जनाको ज्यान गएको छ। 4 जना आँधीमा बेपत्ता भएका छन् भने थुप्रै मानिस घाइते भएको बीबीसीले जनाएको छ। करिब 160 किलोमिटर प्रति घण्टाको गतिमा आएको आँधीबाट अमेरिकाको सार्की काउन्टीमा 13, क्यारोल काउन्टीमा 3 र मुनेरो काउन्टीमा 2 जना र हम्फ्रेज काउन्टीको सिल्भर सिटीमा 1 जनाको ज्यान गएको छ। बेपत्ता भएकाहरूको खोजी भइरहेको र मृतकको संख्या बढ्न सक्ने खोजी तथा उद्धार कार्यमा खटिएकाहरूले जनाएको बीबीसीले उल्लेख गरेको छ। मिसिसिपी इमर्जेन्सी म्यानेजमेन्ट एजेन्सी MEMA का अनुसार अमेरिकाको ज्याक्सनबाट करिब 110 किलोमिटर उत्तरमा रहेको सार्की र हम्फ्रेज काउन्टीमा खोजी तथा उद्धार कार्य भइरहेको छ। मृतक र बेपत्ताहरूको संख्या निकै हुन सक्ने अधिकारीहरूले बताएका छन्। अब खेलकुद समाचार। अन्नपूर्ण आधार शिविरदेखि गान्तोकसम्म 142.195 किलोमिटरको अन्नपूर्ण म्याराथन आउँदो जेठ महिनामा हुने भएको छ। अन्नपूर्ण प्रथम हिमाल आरोहण दिवसका सन्दर्भमा सेन्चुरी पर्यटन समितिले अन्नपूर्ण म्याराथनलाई निरन्तरता दिन लागेको हो। कोभिड-19 कारण 2 वटा संस्करण स्थगित भए पनि समितिले यसपटक अन्नपूर्ण म्याराथनलाई निरन्तरता दिन लागेको शुक्रबार गान्तोकमा आयोजित छलफल कार्यक्रमलाई सम्बोधन गर्दै समितिका अध्यक्ष ललित गुरुङले जानकारी दिनुभयो। गान्तोक पर्यटन व्यवस्थापन समितिका संयोजनमा आयोजित छलफलमा स्थानीय पर्यटन व्यवसायीले म्याराथनलाई सफल पार्न एकजुट भएर अघि बढ्न प्रतिबद्धता व्यक्त गर्नुभयो।
विक्रम सम्वत 2075 फागुन 15 को हिमपातबाट अन्नपूर्ण आधार शिविरमा आएको हिम आन्धीले अन्नपूर्ण आधार शिविरको होटलमा आएको गम्भीर क्षति र नेपाल भ्रमण 2020 घोषणा भए लगत्तै अन्नपूर्ण पदयात्रा मार्ग अन्तर्गत हिनङ्कु केपमा हिम पहिरोका कारण भएको दुःखद घटना र विश्वव्यापी कोभिड-19 को संक्रमण र त्यसको नियन्त्रणका लागि अपनाइएका निषेधाज्ञाका कारण त्यस क्षेत्रको पर्यटन व्यवसायसँगै देशको सम्पूर्ण अर्थतन्त्रमा समेत गम्भीर असर परेको छ। पर्यटन क्षेत्रलाई धाराशायी हुन दिनका विशेष प्याकेज कार्यक्रम सञ्चालन गरी अर्थतन्त्रको सबलीकरण गर्न स्थानीय प्रदेश र संघ सरकारसँग विशेष अनुरोध गर्ने समितिले जनाएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।